संवैधानिक व्यवस्था अनुसार असोज 3 गतेभित्र मौलिक हक कार्यान्वयन सम्बन्धी सबै कानून बनिसक्नुपर्नेछ। तर मौलिक हक सम्बन्धी कानूनको विधेयक तर्जुमा गर्नेतर्फ सरकारले उचित पहल लिन सकेको छैन। कानून मन्त्रालयले भने अधिकांश विधेयकको मस्यौदा तयार भइसकेको दावी गरेको छ। अधिकांश कामहरू भनेको खास गरी मस्यौदाको काम सम्पन्न भइसकेको छ। खास गरी 314 वटा कानूनलाई संहिताको सन्दर्भबाट परिमार्जन गर्नुपर्छ र अहिले हामीले केही नेपाल ऐन संशोधन गर्ने कानुनको मस्यौदा पनि अगाडि बढाइरहेका छौँ। यो विषय सँगसँगै अगाडि बढिरहेको छ। संविधानमा रहेका 31 मौलिक हकमध्ये संवैधानिक उपचारको हक संविधानले निर्दिष्ट गरेका मौलिक हक हनन भए कानुनी उपचारको हक हो। अन्य हकमध्ये केही हक प्रचलनका लागि मौजुदा कानुन पर्याप्त भएको मन्त्रालयको निष्कर्ष छ। केही हक प्रचलनका लागि भने छुट्टै कानुन आवश्यक रहेको मन्त्रालयले जनाएको छ। सबै मौलिक हकको लागि कानुन बनाउनुपर्छ भन्ने होइन, अहिलेका कानुनहरूले पनि ती मौलिक हकको कार्यान्वयनलाई सहज बनाउँछन्। लगभग अहिले प्रत्यापत भएका 15 वटा मौलिक हक कार्यान्वयन गर्नको लागि अहिलेकै कानुन पर्याप्त छ। खास गरी 10 वटा विषयमा नयाँ कानुन बनाउनु पर्ने देखिन्छ भने 6 वटा विषयमा भइरहेको कानुनलाई संशोधन गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। यो कामलाई यतिखेर कानुन मन्त्रालयले नेतृत्व दिइरहेको अवस्था हो। नेपाल सरकारको कार्य विभाजन नियमावली अनुसार विभिन्न विषयमा मौलिक हकको कानून बनाउने जिम्मा विषयगत मन्त्रालयको भए पनि यतिबेला कानून मन्त्रालयले विषयगत मन्त्रालयको समेत काम गरिरहेको जनाएको छ। संविधानले तोकेको समय सीमा छोटो भएकाले पनि पर्याप्त छलफल र बहस हुने अवस्था देखिएको छैन। विषयगत मन्त्रालयबाट विधेयक तयार हुन नसकेको कारणबाट विषयगत मन्त्रालयले गर्ने काम पनि यतिखेर कानुन मन्त्रालयले नै गर्दै आइरहेको छ र यो क्रममा हामीले अधिकांश विधेयकहरूको मस्यौदा तयार गरिसकेका छौँ। केही विधेयकहरूको हकमा मस्यौदा तयार गरेर सम्बन्धित मन्त्रालयलाई आवश्यक कारवाही गर्नको लागि पठाइसकिएको छ, केही विधेयकहरू पठाउने क्रममा छ, तर अधिकांश विधेयकको मस्यौदा कानुन मन्त्रालयले तयार गरिसकेको छ। संवैधानिक व्यवस्था अनुसार समयभित्रै मौलिक हक कार्यान्वयन सम्बन्धी सबै कानुन बनिसक्ने कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको दावी छ। क्यामेरामा अमृत भट्टका साथ सरस्वती तामाङ, काठमाडौँ।